अहिले हामीले पाएको मानव जना अति दुर्लभ छ, पाउन कठिन मानव जना पाएका छौँ। तर पाउन कठिन मानव जना भए पनि यसलाई हामीले सदुपयोग गर्यो भने यसको धेरै नै ठुलो फाइदा छ। चिन्तामणि भन्दा नै फाइदा छ। चिन्तामणिले यो जीवनको भौतिक सुख दिन सक्छ तर मोक्ष दिन सक्दैन। तर अहिले हामीले पाएको अठार छन् सम्पत्ति रूपले युक्त भएको मानव जना यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने थेरवादी परम्परा अनुसार बताइएको अर्हत आदि बुद्ध अनि महायान अनुसार बताइएको चाहिँ सम्यक सम्बुद्ध पनि हामी बन्न सक्दछौँ। त्यस कारण चिन्तामणिभन्दा पनि बहुमूल्य यो मानव जनालाई सदुपयोग गर्न सक्यो भने बुद्धै बन्न सक्ने रहेछ। हामीहरूले अहिले मानव चना दुर्लभ मानव चना त पाएका छौँ, पछि धर्म गर्छौँ भने सोच्छौँ भने गलत हो। किनभने पाएको मानव चना यसलाई अहिले नै सदुपयोग गर्न सकेन भने हामी कहिले मर्छौँ थाहा छैन। किनभने मान्छे जन्मिसकेपछि अवश्य पनि मर्छ, तर अवश्य पनि मर्ने भए तापनि कहिले मर्छ त्यो थाहा छैन, वाक्य वस्तु कहिले मर्छ थाहा छैन। त्यस कारण यो समय यो मानव जना दुःख पाएको बेलामा यसलाई अहिले नै सद्धर्म गरेर चाहिँ अहिले नै अहिलेको अहिले नै धर्म गर्न सकेन भने भविष्यमा गर्छु भन्ने पनि दुःखदायी हुनेछ। त्यस कारण भविष्यको लागि नसोचेर अहिले हाम्रो मानव जना कति नै छ धेरै वर्ष हामी बाँधेनौँ। त्यस कारण अहिले मर्छ कि भोलि मर्छ थाहा नहुने भएको हुनाले सद्धर्म अहिले नै गर्नुपर्छ, आजको आजै गर्नुपर्दछ। हामीले यो पाएको मानव चला एक दिन मर्नुपर्छ त थाहा छ, तर कहिले मर्नुपर्छ थाहा छैन। किन भन्दाखेरि एक दुई घन्टामा पनि हामी मर्न सक्छौँ, या कतिपय व्यक्तिहरू 100 वर्ष बाँधेर पनि मरेका छन्। त्यस कारण कुन बेला त्यो व्यक्तिको कसरी मृत्यु हुन्छ भन्नै सक्दैन। एकदमै डरलाग्दो एकदमै भयानक अवस्थामा हामीहरू छौँ। र हामी मर्यो निश्चित छ, र मर्ने बेलामा चाहिँ तपाईँ जतिसुकै नानी भेट गए पनि, हामी सबैले वाहन भेट गए पनि, ताकतवर भए पनि, मर्ने बेलामा त्यो बेलामा त्यो मृत्युलाई कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन। त्यो मर्ने बेलामा शरीर छोडेर जानु पर्दाखेरि मन मात्रै जान्छ, र त्यो बेलामा सद्धर्म बाहेक कसैले पनि साथ दिन सक्दैन। अब हामीले धर्म त गर्नुपर्छ भने भन्यो, अब त्यसको धर्म कसरी गर्ने त भन्दा भगवान बुद्धले बताउनु भएको छ, धर्म भनेको के भन्दाखेरि हामी कर्मफल, त्यो हामीले सुख पाउने दुःख पाउने सबै हाम्रो आफ्नै कर्मबाट हुँदछ। सुख पाउने पनि राम्रो कर्म गरेर, दुःख पाउने चाहिँ हामीले अकुशल कर्मबाट। त्यस कारण कर्मफलबाट नै सुख दुःख पाउने हुन्छ। त्यस कारण तपाईँहरूले आफूले आफूलाई सम्झेर आफूले आफूलाई भलो चुताउने हो भने अकुशल कर्म त्यहाँ दुःख दिन्छ। तपाईँले आफूले आफूले भलो चुताउने हो भने तपाईँले चाहिँ कुशल कर्म गर्नुहोस्, यसले तपाईँलाई सुख दिन्छ। तपाईँहरूले राम्रोसँग कर्मफल
बुझेर पूजा गर्नुपर्ने जरुरी छ, किनभने यो संसार निकै डरलाग्दो छ। यदि तपाईँ अकुशल कर्म गरेर दुर्गति नर्ग केही पशु कुनै एउटामा जन्मिनु भयो भने त्यहाँ भयानक दुःख छ, त्यो दुःख तपाईँ सहनै सक्दैन। त्यस कारण त्यो दुःखहरू सम्झेर तपाईँ अकुशल कर्म गरेर लाग्नुपर्दछ। माता मान्छे तपाईँलाई लाग्ला सुगती मनुष्य देउता अनि यो पशुको सुगती त सुखदायी होला त्यो सोच्नुहुन्छ भने त्यो पनि गलत छ। किनभने सुगतीमा केही समयसम्म सुख छ तर पुण्य कर्म सकेपछि त्यहाँबाट पनि पतन हुनुपर्दछ। त्यस कारण देख्दाखेरि सुखदायी भए पनि त्यो दुःखदायी नै हो। त्यस कारण यो संसार जहाँ जहिले पनि दुःख भएको हुनाले सद्धर्म गरेर यो संसारको दुःखबाट तपाईँ तर्न लाग्नुपर्दछ। यो संसारको दुःखबाट तर्नको लागि भगवान् सम्यक सम्बुद्ध सकेमुनि बुद्धले अनेकौँ प्राणीहरूको मन विचार आशय बुद्धि उहाँहरूको संस्कार के छ त्यो सबै बुझेर चाहिँ अनगिन्ती प्राणीहरूलाई हेरेर धर्म देशना गर्नुभएको छ। त्यो सबै धर्म देशनाहरूलाई समग्र रूपमा ढाल्यो भने समेट्यौँ भने दुईवटामा समेट्न सकिन्छ, हिनयान र महायान। आज हामीले यो दिन धर्म देशना गर्न लागेको चाहिँ महायान हो र महायानमा पनि हेतु पार्मिक यान र फल तन्त्रयान भन्ने दुईवटा मध्ये यो चाहिँ फल तन्त्रयान अन्तर्गत पर्दछ। तन्त्रयानमा पनि धेरै क्रमहरू छन्, क्रियातन्त्र क्रियातन्त्र धेरै धेरै प्रकारको छन्। तर अहिले हामीले दिन लागेको यो चाहिँ के हो भने क्रियातन्त्र हो, त्यो क्रियातन्त्र माथिल्लो तन्त्रहरूको चाहिँ जप हो। अब यो क्रियातन्त्रमा पनि दुईवटा छ, सामान्य क्रियातन्त्र र निजी क्रियातन्त्र। त्यो त्यसमध्ये यो के हो भन्दाखेरि चाहिँ सामान्य क्रियातन्त्र र यो सामान्य क्रियातन्त्रमा पनि चारवटा तन्त्रहरू विभाजन गर्न सकिन्छ। सबै चर्याहरू समावेश गरिएको एउटा तन्त्र अनि एउटा चाहिँ तन्त्र अभ्यास गर्न योग्य पात्र कस्तो हुनुपर्छ भने बुझाउने त्यो बुझाउने एउटा स्थिति मात्र बुझाउने तन्त्र र एउटा शून्यता बुझाउने तन्त्र, चारवटा तन्त्र छन्। बुझाउने तन्त्र हो र त्यो अन्तर्गत चाहिँ आज यो त्रिगुणनाथको चाहिँ अनुज्ञा दिन चाहँदैछु। र यो त्रिगुणनाथको चाहिँ अनुज्ञा चाहिँ भारतवर्षको कश्मीरको महासिद्ध गुरु यसैको चाहिँ ज्ञान वज्र भन्ने गुरुले चाहिँ यो लेख्नुभएको रचना गर्नुभएको हो। यो हुन त क्रियातन्त्र नै हो तर यसको पूजा विधिहरूमा चाहिँ कतिपय चाहिँ चर्यातन्त्र पनि परेको छ। त्यस कारण क्रियातन्त्र र चर्यातन्त्र संयुक्त भएको चाहिँ यो त्रिगुणनाथको चाहिँ अनुज्ञा हो जुन म तपाईँहरूलाई दिन चाहँदैछु। तिम्रो
यो अहिले तपाईहरुलाई दिन लागेको त्यो नाथको अनुज्ञा धेरै महत्त्वपूर्ण छ तपाईहरुलाई भन्नु पर्दा शाक्य समय सम्बुद्ध जुन हुनुहुन्छ वहामा अनगिनती गुणहरु छ गुण गुण भनेर साध्य नै छ शाक्य मुनि बुद्धहरु पनि गुण एस्ता हुन्छ उस्ता हुन्छ भनेर यदि गन्ने हो भने गन्नै सकिदैन गन्नै सकिदैन कहिले पनि त्यसलाई छोट्याएर छटाउन सकिदैन धेरै गुणहरु छ तर ती अनगिनती गुणहरु भए पनि त्यसलाई चाहिँ समेट्यो भने तीनटा कुरामा चाहिँ समेट्न सकिन्छ एउटा चाहिँ प्रज्ञामा समेट्न सकिन्छ एउटा करुणामा समेट्न सकिन्छ एउटा चाहिँ क्षमतामा समेट्न सकिन्छ सबै बुद्धहरुको प्रज्ञा करुणा र क्षमताको स्वरूप चाहिँ कसलाई मानिन्छ भन्दाखेरि सम्पूर्ण बुद्धहरुको प्रज्ञाको स्वरूप मञ्जुश्री सम्पूर्ण बुद्धहरुको क्षमताको स्वरूप भद्रपाणि सम्पूर्ण बुद्धहरुको चाहिँ करुणाको स्वरूप करुणामय हुनुहुन्छ र यो मञ्जुश्री भद्रपाणि अवलोकेश्वर चाहिँ त्रिगुणनाथ यही हो र यसकै साधना राम्रो गर्न सक्यो भने ध्यान विद्या राम्रोसित गर्न सक्यो भने यसबाट धेरै नै फाइदा प्राप्त गर्न सकिन्छ भनेर भन्नुभएको छ त्यसकारण जो कोही व्यक्तिले यो त्रिगुण नाथको अभिज्ञा प्राप्त गरेर सही ढङ्गले अभ्यास गर्छ भने त्यो व्यक्तिलाई बुद्ध नभएसम्म सबै वस्तुहरूको शून्यता प्रत्यक्ष दर्शन गर्ने प्रज्ञा पनि यसले बढाउँदछ सबै प्राणीहरूमा विश्वास सपना जस्तो करुणा पनि यसले नै बढाउँदछ जति पनि भित्त बाधाहरू छन् बुद्ध बन्नलाई यसले नै हटाउँदछ र यो बुद्ध नभएसम्म यस्ता गुण हुन्छन् भने अन्तिममा गएर यही अभ्यासले चाहिँ बुद्ध बनाउँदछ क्रियातन्त्रमा धेरै विधिहरू बताइएको छ धेरै विधिहरू चाहिँ अनि तिनवटा विधिहरूमा समेट्न सकिन्छ एउटा तथागतको फुल एउटा कमलको फुल अनि एउटा चाहिँ वज्रको फुल र यो मञ्जुश्री तथागतको फुल हुनुहुन्छ वज्रको चाहिँ वज्रपाणि हुनुहुन्छ कमलको फुल चाहिँ अवलोकेश्वर हुनुहुन्छ त्यस कारण यो तिनवटाको अभ्यास गर्यो भने क्रियातन्त्रको सबै फुलको चाहिँ अभ्यास गरेको बराबर हुँदछ त्यस कारण यसै कारणले गर्दाखेरि यो त्रिगुणनाथ यो तिनवटा मञ्जुश्री अवलोकेश्वर वज्रपाणिको ध्यान तपाईँले राम्रो गर्न सक्यो भने क्रियातन्त्रको सबै तथागत कमल अनि वज्रको फुलहरू अभ्यास गरेको बराबर ठहरिन्छ यो त्रिगुणनाथ जुन छ यो त्रिगुणनाथ चाहिँ राम्रोसित हामीले अभ्यास गर्न सक्यौँ भने तन्त्रहरूमा के बताएको छ भन्दाखेरि यदि जो कोही पनि कसैले शरीरलाई मात्र सम्झिन्छ भने पनि यो जीवनभरि उसलाई फाइदा हुने सुख हुने विघ्नबाट हट्ने त्यो त भोग हो भविष्यमा बुद्ध बन्नलाई पनि यसले धेरै नै सगुण बनाउँछ भनेर तत्त्वहरूमा धेरै विस्तृत गरिएको छ
जसले गर्दाखेरि भारतवर्ष र तिब्बतमा जति पनि गुरुहरू ठुल्ठुला धर्मको रक्षा गर्ने बुद्धको धर्म रक्षा गर्ने प्रवचन फैलाउने त्यो सबै गुरुहरू चाहिँ जति धेरै आए ती सबै मञ्जुषी अवलोकेश्वर र वज्रपाणिकै अवतारहरू धेरै जस्तो र तिब्बतमै पनि भन्ने हो भने तिब्बतमा पनि सौचेन गोपदेखि लिएर जति पनि राजाहरू आउनुभयो तिनीहरू उहाँहरू मञ्जुषी अवलोकेश्वर वज्रपाणिकै अवतारहरू हुन् र जति पनि तिब्बतका अवतारी गुरुहरू छन् नेपालमा भएका हिमालयमा भेमा भएका अवतारी गुरुहरू छन् उहाँहरू पनि धेरै जस्तो मञ्जुषी अवलोकेश्वर र वज्रपाणिकै अवतार हुनुहुन्छ उहाँहरूले नै अहिलेसम्म चाहिँ धर्मलाई जोगाएर राख्नुभएको छ त्यति मात्र होइन अहिले हाम्रो भारतमा अनि 14 अवतारी दलाई लामा गुरु हुनुहुन्छ उहाँ साक्षात् अनि अवलोकेश्वरकै अवतार हुनुहुन्छ यसरी तिनको नारका विभिन्न प्रकारको चाहिँ अवतारहरूले चाहिँ धर्म बचाए धर्म रक्षा गरेर अहिलेसम्म पनि धर्म फैलाइरहेको छ र त्यति मात्र होइन कि हाम्रो अनादिकालदेखि त्यो हाम्रो कर्म पुण्य कर्मसँग सम्बन्धित भएको चाहिँ इष्टदेवहरू भनेको मञ्जुषी अवलोकेश्वर वज्रपाणी भएको हुनाले तपाईँहरूले पुण्य श्रद्धाका साथ उहाँहरूलाई तपाईँले समर्पण गरेर श्रद्धाका साथ गर्न सक्नुभयो भने धेरै राम्रो फाइदा हुन्छ अब तपाईँहरूले यो अनुज्ञा लिनको लागि चाहिँ यसरी ध्यान गर्नुपर्छ अनुज्ञा दिने प्रक्रिया दुई किसिमको छ पहिला सुरु गुरुले चाहिँ अनुज्ञाको चाहिँ सबै आफू देउता बन्ने अनि कलश सिद्धि गर्ने सबै काम गरिसकेको हुनुपर्छ साँच्चै मैले गरिसकेँ अब तपाईँहरू शिष्यहरूको चाहिँ अनुज्ञा लिने त्यो काम बाँकी छ यसमा चाहिँ तपाईँको चाहिँ सुरुमा रत्नमण्डल चढाउने अनि अनुज्ञा दिनुहोस् भनेर चाहिँ प्रार्थना पनि भएको छ र शिष्यहरूको काममा पनि अनि पूर्वगत अभ्यास मुख्य अभ्यास र अन्तिम अभ्यास तिन किसिमको मध्ये चाहिँ पहिलो पूर्वगत अभ्यास आउँदैछ त्यसमा तपाईँहरूले अब मलाई साक्षात् मञ्जुषी नै हो भन्ने भित्रैदेखि श्रद्धा गरेर आफ्नो शरीर छोराछोरी सम्पत्तिहरू यो संसार सबै अनि यो हिरामतीको रूपमा बनाएर सूर्य पर्व चार दिन सूर्य चन्द्रमा अनुमिति बनाएर हे गुरु मञ्जुषी तपाईँले मलाई तिम्रो नाथको अनुज्ञा दिनुहोस् भनेर भित्रै मनदेखि श्रद्धा गरेर रत्नमाला चढाउनुहोस्।